प्रिय मायालु, आज फेरि एउटा लामो रात मेरो अगाडि चुपचाप बसेको छ। झ्याल बाहिर चन्द्रमा टोलाइरहेको छ। हावाले बिस्तारै पर्दा हल्लाइरहेको छ। तर मेरो मन भने तिम्रै सम्झनामा हराइरहेको छ। सबै सुतिसकेका छन्, तर म अझै जागै छु। किनकि तिमीलाई सम्झिने बानीले मलाई निदाउनै दिँदैन। कहिलेकाहीँ सोच्छु, यो संसारमा यति धेरै मानिस हुँदाहुँदै किन मेरो मन केवल तिम्रै नाममा अडियो? किन तिम्रो एउटा मुस्कानले मेरो सबै पीडा बिर्साइदिन्छ? सायद प्रेम यही रहेछ, कारण बिना कसैलाई आफ्नो संसार मान्नु। तिमी मेरो जीवनमा आएपछि सबै कुरा बदलियो। पहिले फिका लाग्ने दिनहरू आज अर्थपूर्ण लाग्न थाले। पहिले चुप लाग्ने मन आज तिम्रो नाम सुनेर मुस्कुराउन थालेको छ। मलाई अझै याद छ, तिमीले पहिलो पटक मेरो नाम बोल्दा मेरो मुटुले अनौठो गरी धर्किन थालेको थियो। त्यो क्षण सानो थियो, तर मेरो जीवनको सबैभन्दा सुन्दर सम्झना बन्यो। तिमीलाई थाहा छ, म धेरै कुरा लुकाउन सक्छु, तर तिमीलाई सम्झिँदा आउने आँखा रसाउने भावना कहिले लुकाउन सक्दिन। रात गहिरिँदा म चुपचाप तिम्रा पुराना सन्देशहरू पढ्छु। हरेक शब्दमा म तिम्रो माया खोजिरहन्छु। कहिलेकाहीँ तिमी टाढा हुँदा यो संसार नै सुनसान लाग्छ, मानौ आकाशमा तारा नभएको रात वा सङ्गीत बिना कुनै अधुरो गीत। तिमी मेरो लागि केवल प्रेमिका होइनौ, तिमी मेरो शान्ति हौ। यो भिडभाड भएको संसारमा जहाँ सबै बदलिन्छ, त्यहाँ स्थिर रहेको एउटै कुरा छ, मेरो तिम्रो लागि भएको माया। यदि कुनै दिन तिमी धेरै थाक्यौ भने मेरो काँधमा टाउको राख्नु। म तिम्रो थकाइ होइन, तिम्रो विश्राम बन्न चाहन्छु। यदि संसारले तिमीलाई रुवायो भने तिम्रो आँसु पुछ्ने पहिलो हात म बन्न चाहन्छु। यदि तिमी एक्लो महसुस गर्यौ भने तिम्रो साथमा बसिरहने अन्तिम मान्छे पनि म नै बन्न चाहन्छु। म तिम्रो सुन्दरता मात्र होइन, तिम्रो कमजोरी पनि माया गर्छु। किनकि साँचो प्रेम त्यो होइन जसले केवल राम्रो कुरा रोज्छ। साँचो प्रेम त त्यो हो जसले तिम्रो अपूर्णतालाई पनि आफ्नो भाग्य ठान्छ। कहिलेकाहीँ डर लाग्छ, कतै समयले तिमीलाई मबाट टाढा नलैजाओस् भनेर, किनकि तिमी बिना यो संसार अधुरो लाग्छ। तिमी मेरो बानी बनेकी छौ, बिहान उठ्दा आउने पहिलो सम्झना र रात सुत्नु अघि आउने अन्तिम प्रार्थना। यदि जीवनले 1000 दुःख दियो भने पनि म तिम्रो हात समातेर हिँड्न तयार छु। यदि बाटो कठिन भयो भने पनि म तिमीसँगै थाक्न चाहन्छु, किनकि तिमीसँग भएको दुःख पनि अरूसँगको सुखभन्दा प्यारो लाग्छ। यदि अर्को जन्म भन्ने केही हुन्छ भने म फेरि पनि तिमीलाई नै खोज्नेछु। फेरि तिम्रै आँखामा आफ्नो संसार भेट्नेछु। फेरि तिम्रै नाम लिएर मुस्कुराउनेछु। र यदि कुनै दिन मेरो आवाज हरायो भने पनि मेरो मुटुको धड्कनले सधैँ तिम्रै नाम बोलिरहनेछ। किनकि यो संसारमा धेरै कुरा बदलिन सक्छन्, तर एउटा कुरा कहिल्यै बदलिने छैन। म तिमीलाई शब्दले भन्दा धेरै, समयले भन्दा लामो र जीवनले भन्दा गहिरो गरी माया गर्छु। सधैँभरि केवल तिम्रो।